जहाँ ढुङ्गा ढुङ्गामा देवताको बास छ, यो देश मेरो हो, यो देश मेरो हो। दर्शकवृन्द नमस्कार, ओमकार ध्वनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। ओमकार ध्वनि कार्यक्रममा म देशका पवित्र क्षेत्रमा पुग्छु र त्यहाँका धार्मिक आध्यात्मिक विषय वस्तुहरूलाई तपाईँहरूमा आज प्रस्तुत गर्छु। दर्शकवृन्द, आज म यो भक्तपुर जिल्लाको चाङ्गुनारायण नगरपालिका वडा नम्बर 8 विराजित यो कालिका कल्पेश्वर क्षेत्र, कालिका देवी भगवतीको पवित्र क्षेत्रमा आइपुगेको छु। जसमा आफूले गरेको जुनै सुकै राम्रा कामहरू, आफूले गरेका नराम्रा कामहरू बिर्सनुपर्छ र राम्रा कामको लागि सङ्कल्प गर्नुपर्छ र आफूले गरेका राम्रा कामहरू त्यति महत्त्व र प्रिय हुँदो रहेछ। अहिले म यहाँ छु, हेर्नुहोस्, 1969 सालमा ओमकार ध्वनिबाट एउटा दृश्य प्रस्तुत भएको थियो। यो शिला एउटा जुन एउटा शिलाको रूपमा थियो, होइन, एउटा ढुङ्गाको रूपमा थियो। मैले अघि नै भने, जहाँ ढुङ्गा ढुङ्गामा देवताको बास छ। अहिले हेर्नुहोस् त, यहाँ साक्षात नाग देवताको एउटा मूर्ति कुदिएको छ। अब मैले यहाँ आउँदाखेरि जय कालिका देवी भगवती, जय कल्प नाग र कल्पकुण्डको रूपमा यसरी आराधना गर्न पाउँछु। र यो क्षेत्र आज यो अवस्थामा विकास भएको छ। यो एउटा ऐतिहासिक क्षेत्र हो र यो क्षेत्रको बारेमा, यो सँगै यो क्षेत्रलाई स्थापित गर्नको लागि र यो कालिका देवी भगवतीको एउटा मन्दिर, यहाँ चाहिँ कालिकाको आराधना गर्नुभएको थियो पृथ्वीनारायण शाहले आएर, र यो कालिकाको आराधना गरेको क्षेत्रमा अहिले चाहिँ ठुलो धामको परिकल्पना भएको छ। यो सँगै म अब तपाईँलाई यस कालिका कल्पेश्वर दिव्य धाम र कालिका देवी भगवतीको महिमाको बारेमा आज म विशेष जानकारी गराउन अब म यहाँहरूको ध्यान त्यसतर्फ लैजान्छु। साक्षात् यति पवित्र धामको, कालिका देवी भगवतीको कृपा र सबै कृपा तपाईँ सबैमा रहोस् भन्दै अब म त्यस क्षेत्रतर्फ तपाईँहरूको ध्यान केन्द्रित गराउन चाहन्छु। ओमकार टेलिभिजनको आध्यात्मिक यात्रा अनि नेपालका धार्मिक पर्यटकीय स्थलहरू पुग्ने क्रममा अहिले यतिखेर हामी यो भक्तपुर जिल्लाको चाङ्गुनारायण नगरपालिका वडा नम्बर 8 विराजित अत्यन्तै ऐतिहासिक अनि पावनी क्षेत्र कालिका कल्पेश्वर, कालिका देवी विराजित रहेको क्षेत्र, र यो क्षेत्र हामीले माथि देखिरहेका छौँ एउटा मन्दिर, जुन मन्दिरमा स्वयं पृथ्वीनारायण शाहले नेपाल एकीकरणको क्रममा यहीँबाट नेपालको जुन यो उपत्यका भित्रको दृश्यलाई अवलोकन यहाँबाट गर्नुभएको थियो। आज यो केही तुवालो लागेको कारणले गर्दा काठमाडौँ उपत्यकाको दृश्यलाई पूर्ण सहज ढङ्गबाट दृश्यावलोकन गर्न सकिएका छैन र यहाँ हामी अहिले देख्न सक्छौँ यो जति पनि काठमाडौँ उपत्यका भरिको यो दृश्यलाई अहिले सँगै यहाँसँग देखाइरहँदा, यो क्षेत्र स्वयं त्यो परापूर्वको समयमा जसरी नेपाल एकीकरण भइरहेको बेलामा यहाँबाट हेर्दा अगाडि काठमाडौँको दृश्य यसरी देखिन्छ भने, फेरि हामी देब्रेतर्फ अलिकति हाम्रा नयनहरूलाई घुमाउँदै गयौँ यदि भने हामीले यो काभ्रेपलाञ्चोक जिल्लाको बनेपा, त्यस्तै गरी धुलीखेल अनि पनौती सम्मको दृश्यलाई पनि हामी एकै स्थलबाट देख्न सक्छौँ। अगाडिको जुन एउटा बस्ती बजार हामीले देखिरहेका छौँ त्यो बनेपा बजार हो र यो पवित्र क्षेत्रमा आज हामी आइपुगेका छौँ र तपाईँले यहाँ अगाडि देख्न सक्नुहुन्छ आज ओमकार टेलिभिजनको जुन ओमकार ध्वनि कार्यक्रममा हामीले आज यस क्षेत्रबाट यो विशेष प्रस्तुति किन प्रस्तुत गरिरहेका छौँ। हामीले यो चौरमा एउटा दृश्य एउटा देखिरहेका छौँ, भगवान् शिवको एउटा मूर्ति, केही पूजा भएको छ र यो मूर्तिलाई यहाँ यसरी स्थापित गरिएको छ। यो एउटा नमुना दृश्यको लागि यो मूर्ति राखिएको छ र यो मूर्ति हामी देख्न सक्छौँ। यहाँबाट म तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाउँछु, काठमाडौँ उपत्यकातर्फ चाहिँ फर्किएर यो मूर्ति विराजित छ।
यो मूर्ति यहाँ किन विराजित छ भन्ने विषयमा चर्चा गर्दा अब यही स्थानमा यही चौरमा अब 108 फिट अग्लो भगवान शिवको एउटा विशाल मूर्ति यहाँ निर्माण हुन गइरहेको छ। ओमकार ध्वनि कार्यक्रमले 2069 सालमा एउटा विशेष अनुष्ठान यस क्षेत्रमा आयोजना गर्न आइपुगेको थियो। विशेष प्रस्तुति हामीले यसै क्षेत्रबाट प्रस्तुत गरेका थियौँ। हामीले माथिपट्टि देख्न सक्छौँ यो दिव्य जुन मन्दिर छ, यो कल्पेश्वर जो कल्पेश्वरी देवी भगवती कालिका भगवतीको यो मन्दिर हो, जुन जहाँ एउटा खुल्ला मैदान थियो र त्यो मैदानमा परापूर्व कालमा पृथ्वीनारायण शाहले यहाँको पर्यटकीय दृश्य नै हामीले प्रस्तुत गरिसकेका छौँ। यहाँ बसेर नेपाललाई एकीकरण गर्ने क्रममा एउटा योजना बनाउनु भएको रहेछ। यहाँदेखि काठमाडौँतर्फको दृश्य अवलोकन गर्दै मसीमा कलमलाई जुन एउटा यहाँको स्थानीय कुनै एउटा छेस्कोलाई सिन्कालाई चाहिँ उहाँले कलम बनाएर मसीमा चोबेर एउटा योजना बनाउनु भएको रहेछ। त्यसैले गर्दा त्यो बेलादेखि यो पवित्र क्षेत्रको नाम नै कलमसी भन्ने रहेको छ। यति पर्यटकीय छ, यति यो चाहिँ मनोरम दृश्यहरूको साथमा सजिएको क्षेत्र छ यो, यसको बयान गर्न जति नै बयान गरे पनि अपुग रहन्छ। र यहाँ आइसके पश्चात जब 69 सालमा हामीले जुन यो माथिको मन्दिर जुन छ त्यो मन्दिरमा कालिका देवी भगवतीको स्थललाई संरक्षण गर्न र एउटा मन्दिर निर्माण गर्न, कालिका देवीको मन्दिर निर्माण गरेर यसको ऐतिहासिकता उजागर गर्न एउटा कार्यक्रम आयोजना गरिएको थियो। र त्यसै बेलामा एकजना दाता शिवतान्त्रिक बुद्धिकुमार जो चाहिँ स्वयं आफू पनि तान्त्रिक हुनुहुन्छ, उहाँलाई ओमकार टेलिभिजनकै तर्फबाट ओमकार ध्वनि कार्यक्रमको तर्फबाट हामीले निमन्त्रणा गरेका थियौँ र उहाँ यस क्षेत्रमा आइसके पश्चात उहाँले पनि यहाँको दृश्यलाई सपनामा देखे भन्नुभयो। र त्योभन्दा पछाडि हामीले अहिले अगाडिपट्टि देख्न सक्छौँ नियमित रूपमा यहाँ 108 फिट अग्लो शिवको मूर्ति बनाउने र यहाँ अगाडि नारायण कुण्ड एउटा चाहिँ हामीले यहाँ देखिरहेका छौँ, एउटा नारायण कुण्ड पनि यहाँ बनिसकेको परिवेश छ। र यो नारायण कुण्डसँगै यहाँ कल्प धारा पनि रहेको छ, यहाँ हामीले देख्न सक्छौँ सानो कल्प धारा पनि यहाँ अटुट रूपमा यहाँ जुन कालिका देवी भगवतीको ठिक्क मन्दिरको मुनिपट्टि यो एउटा कल्प धारा पनि छ र यहाँ पार्टीहरू केही निर्माण भइसकेको परिवेश पनि अहिले यतिखेर छ। र यो क्षेत्रमा जसरी यो कल्पकुण्ड तलपट्टि हामीले अर्को एउटा संरचना देख्छौँ, तल एउटा अर्को गोसाई कुण्ड भनेर यहाँ निर्माण भइसकेको परिवेश छ। र एउटा अर्को अनौठो कुरा के भने यो यस्तो सङ्गम क्षेत्रमा छ जुन चाहिँ काभ्रे जिल्ला र भक्तपुर जिल्लाको सङ्गम क्षेत्र हो। यो तलपट्टि हामीले देखिरहेका छौँ, आज ठिक्क यो चाहिँ साँझको समय भएको कारण, साँझको समयमा हामीले छायाङ्कन गरेको कारणले गर्दा यहाँको यो दृश्य चाहिँ हामीले अलिकति प्रष्ट काठमाडौँ उपत्यकामा तुवालो लागेको दृश्य छ। नत्र काठमाडौँ उपत्यका, काठमाडौँ ललितपुर र भक्तपुर तिनै क्षेत्रको दृश्य यति आनन्दसँग मनोरम दर्शन गर्न सक्छौँ हामीले। र यहाँबाट सिधा यतापट्टि काभ्रेतर्फको दृश्यलाई पनि हामीले चर्चा गर्ने हो भने त्यस क्षेत्रको दृश्यलाई पनि आनन्दको दृश्य देखिन्छ। र अहिले यहाँ चाहिँ विभिन्न संरचनाहरू निर्माणको लागि जुन यहाँ तयार गरेर यो चौरलाई चाहिँ व्यवस्थित गरेर यसको चाहिँ आवश्यक यसको चाहिँ जुन यो कटान गर्ने र यसलाई चाहिँ तयारी अवस्थामा यो पर्यटकीय क्षेत्र निर्माण गर्नलाई तयारी अवस्थामा राखिएको जुन क्षेत्र म अहिले यहाँबाट प्रत्यक्ष रूपमा देखाइरहेको छु। र यहाँको संरचनाहरू बन्दै गर्दा मैले जस्ताको जस्तै ओमकार ध्वनि जहाँ जहाँ जान्छ त्यहाँका वस्तु अवस्थाहरूलाई जस्ताको तस्तै प्रस्तुत गर्ने हाम्रो यो चाहिँ हामीले जहाँ पुग्दा पनि त्यसलाई यथार्थ प्रस्तुति दिने गरेका छौँ यो आध्यात्मिक जागरणको साथमा। र अहिले भने म यहाँको चाहिँ यी संरचनाहरू निर्माण भइरहेका संरचनाहरूतर्फ यहाँहरूको ध्यान केन्द्रित गराउँदै लैजाँदैछु। र मैले आज देखिरहेको छु यस क्षेत्रमा चाहिँ शिवतान्त्रिक बुद्धिकुमार ज्यूसहित त्यहाँ चाहिँ यो क्षेत्र निर्माणको लागि जो इन्जिनियरिङको कार्यहरूलाई अगाडि बढाइरहनु भएको छ उहाँहरूसँग पनि हामी चर्चा गर्छौँ। अहिलेलाई भने म यहाँ एउटा अत्यन्तै पवित्र धारा दर्शन गराउन चाहन्छु, किनभने टेलिभिजनकै माध्यमद्वारा पनि हामीले केही कुराहरू दर्शन गर्दाखेरि त्यसबाट जुन पवित्रता प्राप्त हुन्छ र त्यसमा मानव जीवनको लागि अत्यन्तै अमूल्य र एकदम अपरिहार्य तत्त्वहरूमध्ये जल पनि महत्त्वपूर्ण हो। र यो जल चाहिँ यहाँ एउटा अनन्त कुण्ड छ, म यो पनि देखाउँछु। अनन्त कुण्ड
यहाँ हामी देख्न सक्छौँ यो यस्तो सुक्खा क्षेत्रमा एउटा अनन्त कुवा यहाँ रहेको छ। यहाँको जलको मिठासको व्याख्या जति गर्दा पनि अपुग रहन्छ। यो अनन्त कुवा हो र यही अनन्त कुवालाई लिएर यहाँ चाहिँ कल्पकुण्डको रूपमा चाहिँ यसलाई विकास गर्दै लैजाने र यहाँको जल चाहिँ यहाँ मुनिपट्टि नारायणको एउटा यसरी चाहिँ एउटा कुण्ड बनाएको परिवेश पनि छ। र मैले अलिकति यो दृश्य देखाउनै पर्छ। यहाँ कलकल प्रवाहित यो धारो त्यति व्यवस्थित त छैन, अहिले बन्दै गरेको परिवेश छ, एउटा यो ढुङ्गे धाराको आकृतिमा छ र अहिले यसलाई पाइप लगाएर यो जल यति पवित्र जल छ, यो जलको अवश्य पनि यो कल्पना गरेअनुसारको जल कल्प जल यो कल्प धाराबाट प्रवाहित जललाई यहाँहरूमा दर्शन गराउँदै अलिकति मैले यो कुण्डको दृश्यावलोकन गराउन पनि म कुण्डतर्फ आइपुगेको छु। यो कल्पकुण्डको नाम दिएको छ र यो कल्पकुण्ड अहिले यो अवस्थामा निर्माण भइसकेको परिवेश हामी देख्न सक्छौँ र यहाँबाट जुन कल्पकुण्डबाट मुनिपट्टि मैले देखिरहेको छु यहाँ जो स्थानीयहरूको साथमा शिवतान्त्रिक बुद्धिकुमार अनि यो क्षेत्र निर्माणको लागि यसको योजनाहरूलाई तयार गर्नुहुने इन्जिनियर ज्यूहरूलाई पनि मैले यहाँ देखिरहेको छु। वरिपरिको जुन यो मनोरम दृश्य यहाँ वृद्धाश्रम लगायत बालबालिकाहरूलाई चाहिँ भ्रमण गर्ने क्षेत्र तयार भएको छ र यी क्षेत्रहरूको सँगसँगै यहाँका कति संरचनाहरू निर्माण पनि भइरहेका छन्। र अर्को एउटा महत्त्व यहाँनिर म देखाउन चाहन्छु, त्यो एउटा जुन निर्माणको क्रममा रहेको जुन 27 धारा चाहिँ यहाँ यसरी तयारी भइसकेको परिवेश पनि हामीले यहाँ देखेका छौँ र यो 27 धाराहरू बनाएर यसको निर्माणको क्रममा अगाडि बढिरहेको छ र यो क्रममा मैले अगाडिपट्टि आज हाम्रा शिवतान्त्रिक बुद्धिकुमार ज्यू लगायत यस अभियानमा जुट्नुभएका व्यक्तित्वहरूलाई पनि छलफल गरिरहेको मैले देखिरहेको छु। उहाँहरूसँगै मैले एकपटक यो गोसाई कुण्डको आकृतिमा यो गोसाई कुण्डको परिकल्पना गरिएको यो कुण्ड पनि यहाँ अर्को एउटा कुण्डको रूपमा रहेको छ। मैले यो गोसाई कुण्डलाई पनि यहाँहरूसँग जस्ताको तस्तै दर्शन गराउन चाहन्छु र यहाँ हामी देख्न सक्छौँ सबैले चर्चा गरिरहेकै परिवेश र यो दिव्य धामलाई चाहिँ यस धामको विषयमा चाहिँ सबैजना छलफल र चिन्तन गरिरहेको हामी देख्न सक्छौँ। हामीले चाहिँ यहाँका चाँगुनारायण नगरपालिका अन्तर्गत जुन यो वडा नम्बर 8 निर्माण हुन गइरहेको यो एउटा पवित्र दिव्य धाम मैले अलिकति यहाँनिर शिवतान्त्रिक बुद्धिकुमार गुरुजीलाई मैले अलिकति यतापट्टि ल्याउन चाहेँ, शिवतान्त्रिक गुरुलाई म अलिकति यतापट्टि आइदिनुको लागि आग्रह गर्न चाहन्छु। यहाँ के भइरहेछ अलिकति जानकारी गराइदिनुहोस् न। जस्तो तपाईँहरू यहाँ धन्यवाद आदरणीय भक्तजनहरू तथा आदरणीय यहाँ नेपाली दाजुभाइ दिदीबहिनीहरू अनि साथमा ओमकार टेलिभिजन अनि हाम्रो मुकुन्द शर्मा योलाई मेरो यहाँ अहिले 108 फिट महादेव बनाउनुको लागि हामीले इन्जिनियर साहब हामी जम्मै अहिले यहाँ ठुला ठुला पदाधिकारीहरू पनि आइरहेको छ, वकिलज्यू पनि आइराख्नु भएको छ अनि यहाँ नाथ घरका स्थानहरू त चाहिँ यहाँ अब आँखे कलाकारहरू पनि आइराखेका छन् तर यस स्थानमा बनाउनुको लागि अहिले मैले बन्दै लगाएको स्ट्रक्चर त देखिहाल्नु भयो, अहिले गोसाङकुण्ड अनि गोसाङकुण्ड साथमा मैले यही गोसाङकुण्डमा अहिले झनै झनै यो मैले गोसाङकुण्ड तयार भइसकेका छन् अनि यहाँको बताइदिनुहोस् न यहाँको साथमा यहाँ अहिले 27 धारा हामीले 27 नक्षत्रमा जोडेका मानवहरू त हामी
उल्मन त भएर त चाहिँ एकदमै एकदमै काम विषयवस्तुलाई काम लिन सकेन तर चाहिँ हामी ग्रहहरू बिग्रियौँ ग्रह बिग्रेका कारणले गर्दा हामी 27 नक्षत्रबाट जोडेका मानव भएका कारणले गर्दा यो ठाउँमा आइसकेपछि नुहाइधुवाई गरिसकेपछि हामी चाहिँ यो एक वर्षसम्मको कर्महरू हामीले चाहिँ अन्यत्र कर्म गरेका हुन्छ त्यो अन्यत्र कर्महरूलाई मुक्त पार्नको लागि हामी 27 धारामा नुहाइसकेपछि हाम्रो जुन दशाहरू त चाहिँ अन्यत्र कर्महरू गरेका कर्महरूलाई मुक्त हुनेछ भन्ने अर्को एउटा धार्मिक विश्वास मात्रै नभई तर चाहिँ धार्मिक ग्रन्थमा पनि लेखिरहेका छन् त्यो कल्पकुण्ड छ यहाँ कल्प चाहिँ नारायणको पनि स्थापना गर्नुभएको छ यो चाहिँ कल्प नारायण साथमा मैले कल्पकुण्ड पनि मैले यसै स्थानमा स्थापना गरिसकेका छौँ अनि यहाँ कल्प नारायण चाहिँ कसरी भयो त भन्दाखेरि हामी कल्पेश्वर ईश्वर भगवान् परमात्माको विराजित भएको स्थल त्यहाँ रहेछ अनि यसो मैले ध्यान गर्दाखेरि यो ध्यानको प्रवेशमा मैले के देख्छु त भन्दाखेरि सन्तान नभएका व्यक्तिहरू यो ठाउँमा आएर नुहायो भनेदेखि यो ठाउँमा चाहिँ नुहाइसकेपछि यही ठाउँको गङ्गा जल लगेर हामीले 4 दिनसम्म अर्पण गरिसकेपछि भगवान् आफै आएर तर भगवान्ले चाहिँ सन्तान हुन्छ भन्ने पनि विश्वस्त छ मैले अहिले यहाँ धेरै मान्छेहरूलाई भनिसकेपछि उहाँहरूको सन्तान पनि भयो तपाईँ त स्वयं आफू तान्त्रिक पनि हुनुहुन्छ होइन अब यो जस्तो कि यहाँ चाहिँ शिवको जुन 108 फिट अग्लो शिवको मूर्ति बनाउने जुन परिकल्पना चाहिँ त्यो चाहिँ कसरी भयो त भनेर जो मलाई पहिला यहाँ सत्ता लागेको सिलसिलामा आएका थियौँ तर सत्ता लागेको सिलसिलामा आइसकेपछि मलाई यो ठाउँमा चाहिँ यस्तो पवित्र ठाउँ थियो कि तर मैले यसो हेर्दाखेरि 7-8 वटा चाहिँ अब यहाँ गाउँहरू पनि देशहरू पनि तर चाहिँ इत्यादि त चाहिँ सहरहरू पनि देखियो देखिसकेपछि ईश्वर भगवान्ले विराजित भएको ठाउँ रहेछ तर कसले पनि आँखा नदेखेका रहेछन् ठुला ठुला मभन्दा महात्मा सन्तहरू त चाहिँ आएका थिए तर उनीहरूले पनि कुनै चिज केही गर्न नसकेको अवस्था थियो तर यो ठाउँमा मैले पाउ टेकिसकेपछि मलाई एकदमै जिउदेखिको तर चाहिँ झरङ्ग झरङ्ग ईश्वर भगवान्ले बास गरे जस्तो भए तर चाहिँ ईश्वर भगवान्ले बास गरेको अवस्थामा मैले चाहिँ जो व्यक्ति ओमकार ध्वनि चलाइराख्नु भएको जो मुकुन्द शर्मा उहाँसँग आएका थिए उहाँसँग आउँदाखेरि उहाँले चाहिँ भन्नुभयो तर चाहिँ म नैदेखिको ग्रस्तित गर्ने गरी तर चाहिँ उहाँले यो ठाउँमा गुरुदेव हजुरले त चाहिँ पाउ टेकिसकेपछि केही न केही हुन्छ भन्ने उहाँले प्रस्ताव निकाल्नुभयो तर चाहिँ त्यही प्रस्तावको सिलसिलामा मैले यो ठाउँमा मैले काली देवी एउटा स्थापना गर्छु र अनि भगवान् शिवको स्थापना गर्छु भन्ने चिज मात्र लागेका थियो सानो त्यो पनि त्यो एउटा शिवलिङ्ग स्थापना गर्नुको लागि म आएका थिएँ तर चाहिँ त्यो लिएर आइसकेपछि मलाई यस्तो मनमा ऊर्जा आयो कि तर यो ठाउँमा केही मैले यो ठाउँमा यो भूमिमा जन्म भइसकेपछि यो भूमिको मैले सेवा गर्नुपर्छ है जन्म जननी आमा अनि धरती आमा अनि गङ्गा आमा कहिले पनि छोड्नु सक्दैन यो 3 आमालाई साक्षी राखेर मैले अवश्य नै कर्म गर्नुपर्छ यो 3 आमाको साक्षी कर्महरू गरेका कर्महरूलाई मैले कहिले पनि मेटिएर त्यत्तिकै जानु हुँदैन जन्म जस्तो दिएका थिए भगवान्ले त्यस्तै गरेर मैले कर्म गर्नुपर्छ भनेर यहाँ मैले विभिन्न प्रकारका त्यहाँ मठ मन्दिरहरू त बनाएँ तर पाटी बनाएँ र चाहिँ यो ठाउँमा अब 108 फिट अहिले तत्काली बनाउने अवस्था हामी जस्तो यो यत्रो बनाइसक्दाखेरि तपाईँले जुन यो भन्दै गर्दा जस्तो यो जुन यहाँको त खास विशेष गरी कालिका कल्पेश्वरी देवी होइन कालिका देवी भगवतीको जुन एउटा मन्दिरको अति ऐतिहासिकता छ त्यो चाहिँ ओझेलमा पर्छ कि के हुन्छ खासै मठ मन्दिरहरू कहिले पनि ओझेल पर्दैन मठ मन्दिरहरू भनेको चिज कहिले पनि हामी ठुलोको साथमा सानो बच्चाहरू ओझेलमा पर्दैन सानो बच्चाले पनि उहाँहरूको जिउँदो एउटा साक्षी भनेको हामी जस्तो साक्षीले अब अवश्य नै त्यो बच्चालाई उठान गरेकै हुन्छ त्यस कारणले गर्दा त्यो ओझेल हुँदै भनिन्छ यो चाहिँ ठुलो ठुलो बन्दै गर्दाखेरि यसको ऐतिहासिकता त भनौँ न तपाईँ हामी पनि यहाँ जोडिएको शिवतान्त्रिक बुद्धिकुमार गुरुजीसँग लजाउनु भन् यो केही गरौँ भन्दा हामीले चाहिँ कल्पेश्वरी जो कालिका देवी भगवतीलाई नै उजागर गर्ने अभियानमा जोडिएका थियौँ आजकल हामी चाहिँ कतै न त्यो मन्दिरतिर भन्दा पनि अन्तै नयाँ संरचनातिर बढी चाहिँ लागिरहेका छौँ कि भन्ने मात्रै मेरो जिज्ञासा हो के छ यो काम गर्नको लागि अहिले पछिल्लो समयमा स्थानीय तहहरूको निर्वाचन भइसके पश्चात के छ कतिको तपाईँहरूलाई चाहिँ तपाईँको यो अभियानमा चाहिँ स्थानीय निकायले कतिको साथ दिएको पाउनुहुन्छ के छ
खास स्थानीय वासीहरूले त चाहिँ मलाई साथ चाहिँ एकदमै धुमचक्रै नै दिएको छन्। उहाँले साथ नदिएको भएदेखि यतिसम्म पनि बन्दैन थियो होला। र त्यहाँ अहिलेसम्मको मैले झनै झनै 4-4.5 करोडको मैले त्यहाँ संरचनाहरू बनाइसकेका छौँ। अनि खासै त त्यहाँ मैले के भन्न चाहन्छु त भन्दाखेरि अब स्थानीय मात्रै नभए तर देश बाजेसँगवासी नै ओर्लिएर त त्यहाँ हाम्रो नेपाल जस्तो ठाउँमा र त्यहाँ नेपाल एउटा भूभाग ठाउँमा मैले बनाउने भन्ने अगाडि बढिरहेका थियौँ। तर मैले मात्रै सीमित होइन, सबैको हातमालो गरेर बनाउनु पर्ने यो संरचना भनेको एउटा इतिहासको त चाहिँ रहने बहुल्यता जहाँ इतिहास हो। तर चाहिँ हामीले कहिले पनि तर मासिने होइन, यो मासिने पनि छैन, तर हामी यहाँ जतिको रमाउने ठाउँ पनि छैन, यो ठाउँमा रमाउने त्यहाँ जीवनहरू त्यहाँ ऊर्जा रूपबाट हामीले अगाडि बढ्न सकिन्छ। त्यस कारणले गर्दा मैले यो ठाउँमा जो व्यक्ति आए तापनि स्वागत गर्न चाहन्छु। कति समय अवधिभरमा चाहिँ यो बनिसक्ने लक्ष्य छ? यो अब झनै झनै अब यो भनौँ अब 77 साल त भइहाल्यो। अब हामीले 82 सालसम्मको हामीले तयारी नै हुने लक्ष्य चाहिँ त्यो छ। के छ सम्भावना छ जस्तो कति छ यसको चाहिँ फुल लगाउने अथवा यसको विषयमा केही त्यस्तो योजनाहरू टेन्टेटिभली अहिले बनिसकेको अवस्था छ कि के छ? अहिले कुल योजना चाहिँ हामीले 52 करोडसम्मको 52 करोड हामीले लागत छुट्टा। अब यो तपाईँले व्यक्तिगत भन्नुभएको हो कि यसको योजना अथवा यसको स्टडी होइन? यहाँ इन्जिनियर साहब पनि आइराख्नु भएको छ, म उहाँहरूसँग पनि कुराकानी गर्छु। इन्जिनियर साहब आउनु भएको छ, इन्जिनियर साहबले त चाहिँ के भन्नुभएको छ भन्दाखेरि यो सबै संरचना 5 वर्षसम्मको लागत तर 52 करोडसम्मको यो लागतमा तयारी हुन सकिन्छ। अझ तपाईँहरूले कुनै चिज लागतमा त चाहिँ कुनै मेन्टेन गर्दाखेरि त्योभन्दा अझ पनि बेसी लागत हुन सक्ने सम्भावना उहाँले चाहिँ अनुमान गरेका छन् समयअनुसार। हजुर धन्यवाद, यो अगाडि बढोस्, म शुभकामना दिन्छु तपाईँलाई। जय होस्। उहाँहरू शिवतान्त्रिक बुद्धिकुमार गुरुजी र यहाँसँगै अन्य व्यक्तित्वहरूसँगै मैले अगाडिपट्टि हाम्रो इन्जिनियर साहबलाई पनि देखिरहेको छु। के छ अहिले शिवतान्त्रिक बुद्धिकुमार गुरुजीसँग हामीले कुराकानी गऱ्यौँ, यहाँको योजनाहरू चाहिँ यसरी व्यवस्थित ढङ्गबाट अगाडि बढ्दाखेरि उहाँले चाहिँ करिब 50 करोडभन्दा माथि भनौँ न 52 करोड हाराहारीको कुरा गर्नुभयो उहाँले। तपाईँहरूले त्यो नक्साहरू पनि बोकेर अध्ययन गरिरहनु भएको मैले देखेँ, के छ यसको बताइदिनुहोस् न हामीलाई, यसको वास्तविकता के हो? अब अहिले हामी विगत लगभग 6 महिना जतिबाट चाहिँ यहाँको कल्पेश्वर महाधामको चाहिँ डिपिआरको अहिले चरणमा छौँ। आज हामीले यहाँको 108 फिट अग्लो महादेवको मूर्तिको ड्राफ्ट डिपिआर पनि आज हामीले सबमिसन गरेका छौँ र निकै राम्रो परियोजना छ यो। एकदमै धार्मिक रूपमा, सांस्कृतिक रूपमा र पर्यटकीय रूपमा पनि यो ठाउँ पनि एकदमै मनोरम छ, एकदमै राम्रो ठाउँ छ र पर्यटकीय रूपमा यसलाई विकास गर्नको लागि चाहिँ यस खालको संरचनाले चाहिँ धार्मिक विकास गर्नलाई र सामुदायिक सम्प्रदायमा पनि एक किसिमको चाहिँ धार्मिक सहिष्णुता बनाउनको लागि र पर्यटकीय रूपमा चाहिँ यहाँको बस्तीहरूलाई चाहिँ आर्थिक आय आर्जनको जुन फलको रूपमा पनि यसले चाहिँ पर्यटकहरूलाई धेरै भित्राउने हिसाबले चाहिँ यो प्रोजेक्ट एकदमै राम्रो प्रोजेक्ट हामीले देखेको छौँ र हाम्रो जुन डाटाहरूले पनि त्यही कुरा देखिरहेको छ। मलाई एक्चुली जस्तो आज तपाईँले ल्याउनु भएको, तयार गर्नुभएको त्यो डाटामा केही चाहिँ के छ यसको विषयमा कृपया अलिकति यतापट्टि आएर सहज ढङ्गबाट चाहिँ बताइदिनुहोस् न, किनभने हामीले त्यो एउटा जिज्ञासा आइहाल्यो, यति मनोरम क्षेत्र छ, पर्यटकीय सम्भावना धार्मिक र आध्यात्मिक सँगै पर्यटकीय कुरालाई पनि यहाँले जोड्नुभयो, एकचोटि यसमा के छ हामीलाई बताइदिनुहोस् न कृपया। यो अहिलेको जुन ड्राफ्ट रिपोर्ट हो, हजुर, यो चाहिँ हाम्रो कल्पेश्वर धामको चाहिँ यो ड्राफ्ट रिपोर्ट हो, जसमा चाहिँ जुन यो फोटोमा देखिरहेको छ यो खालको चाहिँ 108 फिट अग्लो बसिरहनु भएको र वरदान दिइरहनु भएको शिवजीको चाहिँ मूर्ति रहनेछ। हजुर, र यो अहिले यहाँ म तपाईँलाई देखाउन चाहेँ, यो चाहिँ यो सम्पूर्ण यो कल्पेश्वर धाम सम्पूर्ण क्षेत्रको चाहिँ मास्टर प्लान हो। हजुर, र यही मास्टर प्लानमा रहेर चाहिँ अहिले सम्पूर्ण संरचनाहरूको चाहिँ डिटेल प्रोजेक्ट रिपोर्ट बनाउने काम भइरहेको छ र आज हामीले पहिलो चरणमा चाहिँ कल्पेश्वर धाममा रहने 108 फिट अग्लो कल्पेश्वर महादेवको मूर्तिको चाहिँ हामीले ड्राफ्ट डिपिआर आज बनाएर ल्याएका छौँ। हजुर हजुर, र यसभित्र चाहिँ सम्पूर्ण यो कस्तो रिपोर्टहरू, स्ट्रक्चर रिपोर्टहरू, कत्रा बिम पिलरहरू हुने र कस्तो कस्तो खर्चहरू हुने, के कुरामा खर्चहरू हुने,
भन्ने कुराहरू चाहिँ विस्तृत रूपमा हामीले बनाएर आज यस एउटा कुरा बताइदिनुहोस्, जस्तो यो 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 समग्र यो धामको जस्तो 108 फिट अग्लो शिवको मूर्ति त भइ नै हाल्यो होइन, त्योसँगै अरू संरचनाहरू जस्तो कल्पेश्वर गोसाई कुण्ड जुन कुण्डहरू अनि पार्टीहरूको कुराहरू पनि भनिएको छ, 27 वटा धारो पनि भनियो, यी सम्पूर्ण चाहिँ यो गुरु योजनाभित्र नै परेका छन् कि यो आफ्नै भनौँ न आजकल त कहीँ खाली ठाउँ देख्यो कि गएर मन्दिर सन्दिर कुण्ड पार्टी पवाहरू बनाइदिइहाल्ने परिवेश पनि हाम्रो चाहिँ कतिपय यस्ता कुराहरू छन्, त्यो चाहिँ यो गुरु योजनाले समेटेको छ कि छैन? के यो गुरु योजनामा सबै कुरा समेटेको छ र यसमा चाहिँ 108 फिट अग्लो शिवको महादेवको मूर्ति सँगसँगै यहाँ चाहिँ 27 वटा धाराहरू छन्, यहाँ एउटा नारायण कुण्ड छ, अर्को पनि एउटा यहाँ सँगै अर्को एउटा कुण्ड पनि छ, गोसाई कुण्ड पनि छ। त्यसै गरी यहाँ हामीले मास्टर प्लानमा चाहिँ यहाँ धर्मको लागि आउने आगन्तुकहरूको लागि बस्ने घरको पनि हामी यसमा प्रस्ताव गरेका छौँ, यहाँ केही पार्टीहरूको पनि हामीले प्रस्ताव गरेका छौँ, त्यसै गरी यहाँ वृद्ध वृद्धहरू बस्नको लागि वृद्धाश्रमको पनि हामीले यसमा प्रस्ताव गरेका छौँ। सँगसँगै यसमा चाहिँ अलिकति मनोरञ्जनको लागि हुनको लागि यो जुन धार्मिक क्षेत्रभन्दा अलिकति पर जङ्गलको भागमा चाहिँ हामीले पिकनिक स्पटको लागि पनि हामीले यसमा चाहिँ प्रस्तावहरू गरेका छौँ र यहाँ चाहिँ पार्कहरूको व्यवस्थापन गरेका छौँ। यो यही मास्टर प्लानमा हामीले बच्चा बच्ची खेल्नको लागि पनि त्यो खालको ग्राउन्डहरू अनि त्यसै गरी अरू हामी हाम्रो देश पनि धार्मिक संस्कृति देश भएको हुनाले चाहिँ हाम्रो यहाँ बौद्ध मार्गीहरूको लागि पनि हामी यहाँ एउटा परिचय दिनको लागि चाहिँ एउटा सानो स्तूपाको पनि हामीले यसमा चाहिँ प्रस्ताव गरेका छौँ र अहिले सम्पूर्ण काम जति पनि भइरहेको छ अहिले मास्टर प्लान अनुरूप नै उहाँहरूले यसमा केही कामहरू चाहिँ अलिकति अगाडि पनि बढिसकेको छ र हामीहरूलाई अवलोकन पनि गरिरहेको छ र अब जति पनि कामहरू हुन्छ ती सबै केही मास्टर प्लानमा रहेर नै यसको डिपिय र यसको निर्माण कार्य पनि यो अनुसार नै हुनेछ। जस्तो के छ जस्तो अहिले तपाईँहरूले यो तयार त गर्नुभएको छ होइन, जस्तो स्थानीय तह छ अहिले पछिल्लो चाहिँ स्थानीय सरकारले पनि यस्ता संरचनाहरू यस्ता निर्माणको लागि चाहिँ तयारी अथवा त्यो स्वीकृतिका कुराहरू होलान्, तपाईँहरूले यो समितिसँग कसरी चाहिँ कोअर्डिनेसन गरिरहनु भएको छ के छ? अब अहिले मास्टर प्लान पछाडि हामी अहिले चाहिँ डिटेल डिजाइन रिपोर्टलाई चाहिँ हामी अहिले अप्रुभलको फेजमा चाहिँ अहिले आइरहेको छौँ र जुन हामीले अहिले यो जुन रिपोर्ट हामीले बनाएको छौँ यसलाई चाहिँ नगरपालिका सामु चाहिँ पेस गर्नको लागि नै मैले यो हामीले यो रिपोर्ट तयार पारेका हौँ। यस पछाडिको प्रक्रिया भनेको चाहिँ मास्टर प्लान चाहिँ हामी समितिसँग हामीले अप्रुभल लिइसकेको छौँ, अब यस पछाडिको फेज भनेको चाहिँ यो जुन जति पनि अब डिटेल प्रोजेक्ट रिपोर्टहरू हामीबाट चाहिँ स्थानीय तहसँग यसलाई चाहिँ यो बुझाउनुको लागि तपाईँले तयार गर्नुभएको यो रिपोर्ट चाहिँ बनाएको नै स्थानीय तहमा चाहिँ यसलाई अप्रुभलको लागि चाहिँ यो बनाइएको छ। अब यो अप्रुभल फेजमा जान्छ र यस यो अप्रुभ भइसके पछाडि चाहिँ यसका फन्डिङका कुराहरू हुन्छन्, यसलाई चाहिँ स्थानीय तहको तर्फबाट पनि सहयोग गर्ने कुराहरू हुन्छ, यही स्पिडको आधारमा चाहिँ यसलाई चाहिँ अब चाहिँ लगानीको वातावरण चाहिँ खुला हुने चाहिँ क्रम चाहिँ सुरु हुन्छ। भनेपछि जस यो क्रम चाहिँ तपाईँहरूले कुनै कुराको कमजोरीहरू अथवा केही त्यहाँ चाहिँ यसका चाहिँ भविष्यका सम्भावनाहरूलाई पनि केलाउनु भएको छ नि, तपाईँको इन्जिनियरको धर्म पुरा गर्नुभएको जस्तो लाग्छ तपाईँलाई आफ्नो तर्फबाट भन्दा, यो यहाँको मनोरमता होइन यहाँको दृश्यावलोकन तपाईँ आएर प्रत्यक्ष तपाईँले अनुभव गर्दा यो ठाउँमा बनाउनु पर्ने न यस्ता कुराहरू चाहिँ यहाँ सम्भावना हुन्थे कि भनेर चाहिँ त्यो कतै केही कुरा लुकाइदिने हुन्छ आफ्नो चाहिँ प्रोफेसनलाई मात्रै लिने हुन्छ, त्यसलाई पनि न्याय दिनुभएको छ जस्तो लाग्छ तपाईँलाई के छ? एकदमै हामीले यो मास्टर प्लान बनाउने चरणदेखि नै हामी यहाँका स्थानीय बासिन्दाहरू यहाँका धार्मिक गुरुहरू पण्डितहरू सबैजनासँग चाहिँ एकदमै सहकार्य गर्दै उहाँहरूसँग चाहिँ एकदम रिसर्च बेस्डमा चाहिँ यसको मास्टर प्लान तयार भएको छ। सँगसँगै हामीले चाहिँ यो नगरकोट क्षेत्र यो कलमची क्षेत्रको यसको धार्मिक पाटो लगत्तै यसको त्यो पर्यटकीय पाटो र यहाँबाट देखिने जुन यो भ्यूहरू छ सम्पूर्ण कुराहरूलाई चाहिँ हामीले यसमा चाहिँ रिसर्च बेस्ड भएर नै यसको मास्टर प्लान तयार पारेछौँ, ताकि सम्पूर्ण अन्तिममा जब यो संरचना सम्पूर्ण रूपमा बनिसक्छ यो आफैमा यो एकदम मनोरम धार्मिक र पर्यटकीय स्थलको रूपमा चाहिँ चिनिनेछ चिन्ने छ भन्ने कुरामा तपाईँले भन्नुभएको छ, हामी तपाईँलाई धन्यवाद पनि दिन्छौँ। मैले यहाँसँगै हाम्रो चाहिँ नेपाली हास्य श्रृङ्खलाहरूमा चाहिँ फैराँतेको भूमिका निर्वाह गर्ने जय भोलेलाई पनि देखिरहेको छु। नमस्ते। के छ यो सुरुको दिनमा सम्भवतः शिवतान्त्रिकसँगै म आफैले निमन्त्रणा गर्दाखेरि भोलेनाथलाई पनि मैले यहाँ बोलाएको थिएँ होइन, के छ त्यो बेलादेखिको यात्रा, पहिलो दिन मैले गरेको निमन्त्रणा र आजको दिन पनि यो चाहिँ जुन एउटा चिज लिएर चाहिँ नगरपालिकामा यसको अप्रुभ लिग्नको लागि उहाँहरूसँग छलफल गर्न जुन एउटा चाहिँ अहिले हुँदै गर्दाखेरि पनि हामीसँगै यहाँ भेट्यौँ होइन, के छ यो बेला बिचको यात्रा, त्यो सुरुको दिन र आजको अवस्थालाई कसरी चाहिँ व्याख्या गरिन्छ?
अब सुरुको दिन भनेको भर्खर एउटा बच्चा जन्म मात्रै लिएको थियो अनि त्यसपछि आजको दिन भनेको त्यो बच्चा चाहिँ अहिले 7 पुगेर 8 वर्ष लागेको छ अनि सुरुको दिनमा त खास केही पनि थिएन एउटा डाँडा मात्रै थियो अनि आजको दिनमा त अब धेरै कुराहरूको परिवर्तन भएको छ र अझै पनि हाम्रो डिपिआर आयो मास्टर प्लान आयो यहाँ शिवतान्त्रिक गुरुबाले जुन एउटा एम राख्नु भएको थियो जुन एउटा सोच राख्नु भएको थियो कल्पेश्वर महादेवको जुन परिकल्पना गर्नुभएको थियो त्यसको चाहिँ अब हामी स्टार्टिङ इज हाफ इन्डिङ भनेको मतलब सुरुवात नै आधी अन्त्य हो सुरुवात भइसकेको छ र अब आधी अन्त्य भयो र अब यसलाई पूर्ण अन्त्य गर्नको लागि हामी चाहिँ कम्मर कसेर लागि परेको छौँ भाइ के छ यो सम्भावना चाहिँ जुन अहिले जे जति बने आज इन्जिनियर साहबहरूले जुन हामीलाई चाहिँ प्रस्तुत गर्नुभएको छ त्यो कुराहरूको चाहिँ अब अगाडि बढ्न सक्छ भन्ने खालको अनुभूति त छ नि होइन एकदमै एकदमै किन नहुने दाइ त 100% छ नि र सँगै मैले यतापट्टि हाम्रो चाहिँ स्थानीय चाँगुनारायण नगरपालिकाको कति आफ्नो नगरपालिकाको गर्वसहित यहाँको स्थानीयलाई पनि स्थानीय युवालाई पनि देखेको छु यहाँ अहिले हामीले जे जे कुरा गऱ्यौँ नि यो क्षेत्र विकासको लागि हिजोको सुरुको दिनमा यहाँ चाहिँ एउटा यज्ञ अनुष्ठान लगाएर अगाडि बढ्दादेखि आजसम्मको अवस्थालाई स्थानीयले कसरी हेरिरहेछन् यहाँ चाहिँ अब हाम्रो चाँगुनारायण नगरपालिकाको सुँगाल 8 भक्तपुर चाहिँ हिजोको दिनमा हामी ओझेलमा परेका थियौँ जुन युवा लगाएर सम्पूर्णले एउटा धार्मिक स्थल बनाउनलाई पहल गरिरहनु भएको छ हामी चाहिँ अब हिजोको दिन जे जस्तो भए पनि यस ठाउँ बन्यो भनेदेखि हामी पनि अब देश विदेश गएर दुःख गर्न नपर्छ आफ्नै ठाउँमा केही गर्नुपर्छ भनेर हामी सबैजना लागिरहेका छौँ के थियो पहिला सुरुमा भनौँ न सप्ताहमा त खुबै उत्साह मैले युवा जाँगर मलाई अहिले पनि याद छ होइन त्यो बेलाको त्यो जोस जाँगर थियो होइन एउटा सबैजना मिलेर जुन एउटा उत्साहको साथमा आज यो अवस्थासम्म पुग्छ भन्ने त्यतिखेर को सोच र अहिलेको यो देख्दाखेरि के लाग्छ म जब हजुरले देख्दाखेरि त्यतिखेरको सपना जति मलाई उत्साह जाँगर थियो अहिले पनि मलाई छ र भोलिका दिन पनि हुनेछ मलाई यस ठाउँमा बन्यो भनेदेखि एकदम खुसी राम्रो हुन्छ भन्ने कुरा मलाई एकदम राम्रो धन्यवाद र अझै यो यो जोस जाँगर चाहिँ स्थानीय सबैमा फैलाउने र सबैमा यो भयो भने राम्रो हुन्छ भनेर म शुभकामना दिन्छु है त धन्यवाद त्यस्तै गरी मैले यहाँ हाम्रो वकिल साहबलाई पनि देखेँ किनभने सबै कुरा ल्याइसकेपछि अन्तिममा भनौँ न बोल्न त हामी जे पनि बोल्न सक्छौँ अथवा गर्न पनि यस्तो गरिदिउँ भनेर चाहिँ चिन्तन हामी तुरुन्तै गर्न सक्छौँ कि तर त्यो न्यायोचित छ कि छैन अथवा त्यो चाहिँ हाम्रो देशको कानुन त अथवा हाम्रो देशको भौगोलिक अवस्था अनुसार यो कुराहरू उचित हो कि होइन भन्ने विषयलाई चाहिँ मैले अघिदेखि चिन्तन गरेर अन्तिममा वकिल साहबलाई चाहिँ यो सबै कुरा सुनाउँछु पहिला सुरुमा भन्ने थियो के छ तपाईँ एउटा कानुन व्यवसायी हुनुहुन्छ होइन आज उहाँहरूका कुरा सुनियो एउटा गाउँमा एउटा कालिका कल्पेश्वर दिव्य धाम हुन्छ त्यो कालिका कल्पेश्वर दिव्य धामलाई विकास गरौँ भनेर एउटा गाउँलेहरू मिलेर अनुष्ठान लगाउँछन् त्यो अनुष्ठान लगाउँदा धेरै व्यक्तिहरू आउँछन् धेरैले निमन्त्रणा गरिन्छ त्यसमध्येको एकजना शिवतान्त्रिकले चाहिँ ल म यहाँ अब भोलिको दिनमा चाहिँ यसरी सहयोग गर्छु भन्दै भन्दै गएर अब 108 फिट अग्लो शिवको मूर्ति बनाउँछु भन्दै अहिलेको अवस्थासम्म आइपुग्नुहुन्छ स्थानीय तह पनि बन्छ त्यो सबैको भूमिका यहाँ देखियो कि देखिएन इन्जिनियर साहबले जुन एउटा चाहिँ गुरु योजना समिति प्रस्तुत गरिसक्नु भएको छ के देख्नुभयो तपाईँले धन्यवाद यहाँलाई मैले त्यो देखेरै शिवतान्त्रिक गुरुले जब भन्नुभयो र मलाई यहाँ लिएर आउनुभयो लिएर आउनु भइसकेपछि मैले यहाँ स्थानीयहरूसँग पनि छलफल पनि गर्ने मौका पाएँ त्यति बेला 4-5 जना 5-7 जना हामी बसेर छलफल पनि गऱ्यौँ त्यसो गर्दा यहाँ स्थानीय स्तरमा यसको यो बन्छ यो बनाउनु पर्छ भन्ने ऊर्जा चाहिँ मैले घटेको पाइनँ त्यो बेलामा जस्तो थियो त्योभन्दा अझ बढी नै पाएँ र यहाँ आएर यो स्ट्रक्चरहरू जुन देखियो यो हेरियो यो हेर्दा पनि कमसेकम गुरुबाले एक्लै भने पनि आफै यतिसम्म चाहिँ गरिसक्नु भएको रहेछ र उहाँलाई पनि साथ सहयोगको चाहिँ जरुरतले गर्दा अब यसलाई हजुरले भने जस्तै अब कानुनी पाटोबाट पनि यसलाई बलियो बनाउनु पर्यो यसमा हुने कुराहरू जस्तो पारदर्शिताका कुराहरू हुन्छन् भोलि अनि स्थानीयबाट चाहिँ हामीले के स्वीकृतिहरू लिनुपर्छ अनि यसलाई चाहिँ राष्ट्रियदेखि अन्तर्राष्ट्रियसम्म सहयोगको आवश्यकता पर्ने हुनाले जस्तो अघि हजुरले भनिसक्नुभयो इन्जिनियर साहबले भनिसक्नुभयो 50-52 करोडको प्रोजेक्ट छ होइन अब एकैजनाले हालेर एकैजनाले मात्र जुटाएर त सम्भव छैन यी सबै कुराहरू कालान्तरसम्म पारदर्शी रहन् यसले चाहिँ कसैलाई अन्याय नपरोस् र सबैलाई न्यायचित चाहिँ यसले न्याय दिन सकोस् भन्ने हिसाबले चाहिँ हजुरको
यो प्रोजेक्टलाई चाहिँ म पनि आबद्ध हुन पाएँ एउटा मान्छे मानव भएर जन्मिएको सिद्धि पनि हुन्थ्यो यति बनाउन पाएदेखि यसमा आफू पनि लागेर गर्न पाएँ मानव चोलाको पनि एउटा चाहिँ तपाईँ पनि आकर्षित हुनुभयो यसमा एकदम म पनि आध्यात्मिक मान्छे हो मलाई पनि यस्तो लागेको छ कि यस्तो धार्मिक क्षेत्र चाहिँ प्रबोधन गर्नको लागि यो एउटा हामी मरेर गए पनि भोलिसम्म रहने एउटा चिन्ह छोडेर जान पायो भने कालान्तर पछि जुग जुगसम्म पनि बाँच्न सकिन्छ मरेर पनि बाँच्न सकिन्छ भन्ने एउटा कुरा बताइदिनुहोस् न मलाई अहिलेसम्मको फेज भनेको स्थानीय को जोश जागर शिवतान्त्रिकको लगाव होइन उहाँ चाहिँ लागौँ लागौँ भन्ने हुनुहुन्छ स्थानीयहरू पनि हाम्रो क्षेत्र केही बन्दे हुन्थ्यो भन्ने चाहनाको आशामा यो अवस्थामा आइपुग्यो अब भूमिका स्थानीय तहको भूमिका के हुनुपर्छ यसमा अब यो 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 कुरा मैले अलिकति बुझ्न चाहेँ स्थानीय तहको भूमिका त झन् धेरै ठुलो छ जस्तो अब यो सुनालमा पर्छ यो होइन चाङ्गनारायण नगरपालिका स्थानीयले त धेरै ठुलो सहयोग गर्नुपर्ने छ यहाँ अब धेरै स्ट्रक्चरहरू बनाउन बाँकी छ यी बाटोहरू बनाउन बाँकी छ यो कुराको लागि उहाँहरूले चाहिँ जहिले पनि साथ सहयोग उहाँहरूको साथ सहयोग नगरे पनि केही पनि अगाडि नै बढ्न सक्दैन स्थानीयको जुन ठाउँमा जे बन्ने हो त्यहाँको मान्छेले विरोध गरेपछि त कस्ता प्रोजेक्टहरू सिद्धिएका छन् हामीले ती उदाहरणहरू देखेकै छौँ उहाँहरूको सहयोग बिना त हामी एक इन्ची पनि अगाडि बढ्न सकिँदैन होइन अब उहाँहरूले सहयोग गरिदिनुहुन्छ सबै कुरामा एउटा कुरा त यहाँ बनाउनको लागि सहयोग गरिदिनुहुन्छ अर्को अब उहाँहरूको पनि उहाँहरूसँग सम्बन्धित भएका मान्छेहरू चाहिँ कोही कता हुनुहुन्छ कोही कता हुनुहुन्छ उहाँहरूले पनि आफ्नो चाहिँ धार्मिक क्षेत्र आफ्नो ठाउँको धार्मिक क्षेत्र अब यहाँ चाहिँ केही म पनि मेरो पनि डोनेसन केही परोस् भन्ने खालको कुराहरू गर्न सक्नुहुन्छ उहाँहरूले यस्तो खालको प्रोजेक्टलाई चाहिँ उहाँहरू समक्ष पुर्याउन सहयोग गर्नुहुन्छ दुई चार पैसा बटुल्न सहयोग गर्नुहुन्छ होइन त्यो गर्नुपर्ने चाहिँ मैले देखिरहेको छु सबैतिरको सहयोग देखिन्छ एकदम स्थानीय तहले दिनुपर्ने अनुमति र यो कुराहरूलाई पनि त यसको चाहिँ महत्त्वपूर्ण पाटो हुन सक्छ एक नम्बर पाटो नै त्यही हो यहाँ अब जस्तो अहिले हामी आयौँ यहाँ जानै पाउँदैनस् भने यहाँ दुई चारजना स्थानीय आउनुभयो भने त त्यो गाह्रो भयो त्यही हो यो त्यही हो स्वीकृति दिने भने यहाँ बनाउनलाई हुन्छ भनेर उहाँहरूले माइन्युटिङ गरेर दिनुभएको छ मैले त्यो माइन्युट पनि हेर्ने मौका पाएँ उहाँहरूले चाहिँ यो भेला गरेर गाउँ भेला गरेर त्यतिखेर तत्कालीन चाहिँ ओडाका प्रतिनिधिहरू सबै बसेर चाहिँ त्यो गर्नुभयो अनि स्थानीय नै मिलेर यहाँ सप्ताहमा आएको लाउनुभयो त्यसबाट फन्ड रेज गर्नुभयो अनि केही केही कामहरू त्यो फन्ड रेजबाट पनि भएको देखिन्छ होइन त्यसमा अब गुरुज्यूले थप्नु भएको छ भनेपछि स्थानीयको त धेरै ठुलो महत्त्व छ उहाँहरूले नै यहाँसम्म गुरुज्यूलाई ल्याउनु भयो ल यस्तो बनाउनु पऱ्यो भनेर प्रस्ताव राख्नुभयो उहाँहरूले चाहिँ सधैँ सहयोग गर्नुपर्छ हिजो पनि गर्नुभएको थियो र अब पनि गर्छु भनेर अघि भनी पनि रहनु भएको छ केही सन्देश दिन चाहनुहुन्छ तपाईँ अन्तिममा अब अन्तिममा मैले भन्नुपर्दा नेपाल भनेकै हाम्रो धार्मिक सहिष्णुतासहितको देश हो धर्मको लागि विश्वले चाहिँ मलाई एउटा मेरो मनमा लागिरहेको कुरा एउटा चाहिँ क्रिश्चियन धर्मले युरोपियन युनियनले चाहिँ अरबौँ पैसा नेपालमा लगानी गरेको छ देश देशमा अरू अरू देशहरूमा नि आफ्नो धर्म प्रचारको लागि अरबौँ पैसा लगानी गरेको छ र त्यो खर्च गरेको छ आज विश्वमा सबभन्दा धेरै धार्मिक धर्मावलम्बीहरू भनेकै क्रिस्चियन छन् होइन त्यस्तै अब हामी नेपालमा चाहिँ आफ्नो देशमा चाहिँ राम यहीँ जन्मियो भनेर अहिले भर्खरै प्रधानमन्त्रीले भन्नुहुन्छ र भलै इन्डियामै जन्मियो पनि हामी यो साउथ एसियनमा त हाम्रा ठुल्ठुला भगवान्हरूको चाहिँ जन्म भएको छ यहीँ चाहिँ शिवजीको चाहिँ यहीँ छ पावन सीता माताको यहीँ छ रामको यहीँ छ कृष्णजीको यहीँ छ अब यस्तो खालको हुँदा पनि हामीले हाम्रो चाहिँ केही दिन सकेका छैनौँ धार्मिक हिसाबले पनि हामीले अगाडि बढाउन सकेका छैनौँ मन्दिरै मन्दिरको सहर भनेर चिनिने काठमाडौँ चाहिँ अहिले घरै घरको चाहिँ ऊ भएछ कङ्क्रिटको जङ्गल जस्तो भएको छ काठमाडौँको सिटी पनि देखिने काभ्रेको सिटी सबै देखिने यति राम्रो नगरकोटको पर्यटकीय ठाउँमा चाहिँ यो खालको प्रोजेक्ट बनाउनु यो खालको कुरा बनाउनको लागि देश विदेशबाट हामी सबैले चाहिँ सहयोग हामी सबैलाई सहयोग गरिदिनुहुन्छ भन्ने हामीले चाहिँ ठुलो आशा लिएका छौँ तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हामीलाई यो सुझाव दिनुभयो म अलिकति यहाँ महाराजतर्फ आउन चाहन्छु हाम्रो शिवतान्त्रिक गुरुजी धेरै चुनौतीहरू बाँकी नै छन् अझै तपाईँलाई निमन्त्रणा त मैले गरेँ आइदिनुहोस् भने आइसकेपछि तपाईँको मनमा जागृत भयो सपनामा देख्नुभयो अथवा अनेक प्रकारका कुरा भए यतिसम्म निर्माण गर्नुभयो अब धेरै चुनौती बाँकी छन् कहिले तपाईँका हात खुट्टाहरू काम्ने अथवा यो चाहिँ अगाडि बढाउन नसकेला कि भन्ने खालको अलिकति तपाईँको मन मस्तिष्कमा कहिलेकाहीँ त्यस्तो सोच आएको छ कि छैन अहिलेसम्म मलाई कहिले पनि त्यस्तो आएको छैन पुरा गरिने म पुरा गरेर मात्रै डर चाहिँ यो ईश्वर भगवान्को डाइटो पुरा गरिसकेपछि म जेसुकै होस् तर ईश्वर भगवान्को तर ठरारे नै म छोडेर मात्र म केही
आफ्नो जीवनलाई त चाहिँ जो जे जस्तो भए तपनि भगवानलाई थालाएर मात्रै छर्छु त्यति गर्ने लक्ष्य छ स्थानीयको त महत्त्वपूर्ण साथ छ त्यो अनुभूति भयो यो विधानहरू अथवा भनौँ न विधिहरू हुन्छन् नि त जस्तो स्थानीय तहका स्वीकृतिहरू स्थानीयले चाहे पनि त्यो चाहिँ राजनीतिक दलहरूलाई पनि सबैलाई एकत्र गर्नुपर्ने हुन्छ सबै व्यवस्थित भएको देख्नुहुन्छ यहाँ होइन राजनीतिक दल पनि कुनै चिज अब नगर्ने भन्ने खालको छैन सबैको साथ छ भगवान् त चाहिँ हेर्नुहोस् न चाहे माओवादी होस् चाहे काङ्ग्रेस होस् चाहे एमाले होस् जोसुकी भए तापनि आमा एउटै हुन्छ शब्द एउटै हुन्छ शब्दको शिखरमा जहाँ पुग्नै पर्छ जो तहरू चाहिँ मान्छे हो तर मान्छे जन्मिसकेपछि सबैलाई सबैलाई जोड्ने काममा तपाईँ लाग्नु भएको छ मलाई शुभकामना शुभकामना दिन चाहन्छु अन्तिममा हाम्रा दर्शकहरूलाई यो कलमसी जुन कल्पेश्वर कालिका देवी भगवतीको पावन क्षेत्रबाट केही सन्देश दिन चाहनुहुन्छ आज आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैलाई यहाँ कल्पेश्वर महादेव ईश्वर भगवान्को धाम बन्दैछ मानव कल्याण आध्यात्मिक प्रतिष्ठानद्वारा त चाहिँ यो 108 फिटको धाम बनाउने तर्फमा अगाडि बढ्दैछन् सहयोग साथ सहयोग हात मलाई चाहिन्छ तर चाहिँ सबैले सहयोग गर्ला भन्ने पनि आशा छ यहाँ स्थानीय तहले मात्रै नभई तर चाहिँ देशवासी विदेशमा रहेका दाजुभाइ दिदीबहिनीहरूले पनि मलाई सहयोग गर्ला भन्ने आशा छ अब हाम्रो त डिपिआर पनि आयो तर चाहिँ यो मास्टर प्लान पनि आइसक्यो अब डिपिआर साथसाथमा मास्टर प्लान साथसाथमा हामीले यो ब्याङ्कमा खाता खोल्दै पनि छौँ अब खाता खोलिसकेपछि हामी यो कसरी हामीले बनाउनु पर्छ र कसरी हामी 5 वर्षमा यो बनारे अब थरारे नै छोड्छौँ भन्ने मेरो चाहिँ यो बोली कवललाई कहिले पनि कसैले पनि सिट्टै नपठा नफालिकन तर चाहिँ साथ सहयोग दिनुहोला भन्ने मलाई आशा छ धन्यवाद यहाँलाई दर्शकवृन्द पक्कै पनि उहाँ शिवतान्त्रिक बुद्धिकुमार गुरुजी हुनुहुन्छ र हामीले अगाडिपट्टि अहिले काठमाडौँ उपत्यका र अस्ताउँदै गरेको सूर्यलाई पनि ठिक्क यो कार्यक्रमबाट अब विदाय माग्ने र अब यो कार्यक्रमको आजको विशेष जानकारीलाई चाहिँ बिट मार्दै गर्दा एउटा पर्यटकीय क्षेत्रको एउटा चाहिँ यथार्थता मैले यहाँबाट देखाउँछु हेर्नुहोस् काठमाडौँ उपत्यकालाई काखमा पारेर अनि ठिक्क जुन सूर्यास्तको एउटा महत्त्वपूर्ण दृश्य अहिलेदेखि हामीले यहाँबाट देख्छौँ यति मनोरम दृश्य छ अझ आज मैले अघि नै पनि भने काठमाडौँ उपत्यकाको उपत्यकालाई जुन एउटा खुल्ला आज चाहिँ तुवालोको कारणले गर्दा खुल्ला रूपमा देख्न अलिकति कठिन भएको परिवेश थियो तैपनि यो अन्तिममा कार्यक्रममा धेरै जानकारी यहाँहरूमा आज प्रस्तुत गरे र यो वरिपरि जुन चाँगुनारायण नगरपालिका क्षेत्रको दृश्यहरू र यहाँका विषयमा विभिन्न क्षेत्रका व्यक्तित्वहरूले आई अध्ययन गरिकन अब यो क्षेत्र एउटा पवित्र जुन एउटा चाहिँ धामको रूपमा विकास हुँदैछ र पर्यटकीय धामको रूपमा विकास हुँदै गरेको यो क्षेत्रको बारेमा ओमकार ध्वनिले विगतका कयौँ श्रृङ्खलादेखि यहाँका अनगिन्ती जानकारीहरू प्रस्तुत गराइरहेको परिवेशमा आज हामीले यस क्षेत्रको जुन डिपिआर तयार भएर गुरु योजनाको बारेमा केही चर्चा सँगसँगै यहाँका प्रतिबद्धताहरू पनि हामीले प्रस्तुत गऱ्यौँ र यस कल्पेश्वर धाममा एकपटक आइदिनुहोस् आएर यहाँको दिव्यतालाई अनुभूति गर्नुहोस् यहाँको पर्यटकीय आनन्दलाई अनुभूति गर्नुहोस् जसरी हामी केही बेर अगाडि चर्चा गर्दै गर्दै जब एउटा दिन शुभारम्भ हुन्छ त्यो दिन हामीले गरेका कर्महरू भोलिको लागि अथवा एउटा इतिहास बन्न सक्दछ त्यस्तै गरी आज हामीले ओमकार ध्वनि कार्यक्रममा यस कल्पेश्वर धामको बारेमा विशेष जानकारीसहित सूर्यास्तको एउटा महत्त्वपूर्ण दृश्यसँगै कार्यक्रमबाट बिदा चाहन्छौँ जय कल्पेश्वर महादेव पक्कै पनि दर्शकवृन्द आज हामीले कल्पेश्वर दिव्य धाम अनि कालिका देवी भगवतीको जुन पावन क्षेत्रको बारेमा चर्चा गऱ्यौँ यही मन्दिर हो हामीले चर्चा गर्दै गर्दाको यो कालिका देवी भगवती र यही क्षेत्र हो यहाँ चाहिँ खुल्ला मैदान थियो म यहाँ आइपुग्दा र एउटा अनुष्ठान आयोजना गरियो अनुष्ठानमा यो क्षेत्रका सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा सबैको साथ सहयोग यहाँ प्राप्त भयो र यो मन्दिर अहिले यो अवस्थामा छ र यो मन्दिर कालिका देवी भगवतीको मन्दिर निर्माण भइसके पश्चात यो मन्दिर निर्माण पुरा गरेर अब 108 फिट अग्लो शिवको त्यो जुन दिव्य धाम बनाउनुको लागि भनेर अहिले जुन एउटा पर्यटकीय अभियानहरू पनि अगाडि बढेको छ तपाईँ पनि यो अभियानमा जोडिन सक्नुहुन्छ
यसमा कसरी जोडिने भन्ने लाग्छ यदि भने ओमकार ध्वनि र ओमकार टेलिभिजनमै प्रत्यक्ष सम्पर्क गर्न सक्नुहुन्छ र शिवतान्त्रिक बुद्धि कुमार जो ओमकार टेलिभिजनको संरक्षक हुनुहुन्छ र स्थानीय रूपमा यदि तपाईँहरू नगरकोट आउनुभएको छ भने यो सुडालको कलम मसी भन्ने ठाउँ कहाँ हो भनेर एकपटक कृपया यहाँ आइदिनुहोस् हेर्नुहोस् त यो संरचना एउटा खुल्ला मैदान आज एउटा दिव्य धामको रूपमा सजिएको छ कालिका देवी भगवती जहाँ हाम्रा इतिहास बोकेका पृथ्वीनारायण शाह जसलाई राष्ट्र निर्माता भन्छौँ यहाँ बसेर कलम र मसी चोबेर योजना बनाउनु भएको थियो त्यसैले यो क्षेत्रको नाम नै कलम मसी भएको छ आज यिनै विविध विषयहरूमा आज प्रस्तुत गर्दै कालिका देवी भगवतीको कृपा सबैमा रहोस् भगवान शिवको कृपा सबैमा रहोस् जय ओमकार